मध्यपूर्वमा वास्तविक युद्ध इजरायलले नभएर अमेरिकाले लडिरहेको छ। इजरायललाई त इरान समर्थित संगठनहरूले नै तह लगाइरहेका छन्। इजरायल प्राविधिक रूपमा जतिसुकै उन्नत भए पनि यो एउटा सानो देश हो। यो कुनै ठूलो र बलियो अर्थतन्त्र पनि होइन। पश्चिमी मिडियाले प्रोक्सी भन्ने गरेका इरानका सहयोगी समूहहरूले इजरायलमाथि यति धेरै रकेट बर्साएका छन् कि अब इजरायलका सहयोगी देशहरू पनि इजरायललाई सहयोग गर्न हेचकेचाउन थालेका छन्। इजरायल अहिले आर्थिक रूपमा धेरै कमजोर भइसकेको छ। उसको सम्पूर्ण अर्थतन्त्र पतनको सङ्घारमा पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलले युद्ध जितेर पनि ऊ कसरी कमजोर भइरहेको छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। विगत एक वर्षदेखि मध्यपूर्वमा युद्ध चलिरहेको छ र विश्वले धेरै विनाश देखेको छ। गाजामा भयानक सामूहिक हत्या भएको छ। एक हिसाबले सम्पूर्ण गाजापट्टी चिहानमा परिणत भएको छ। अर्कोतर्फ लेबनानमा भयङ्कर विनाश भएको छ। तर इजरायल पनि अहिले आफ्नो इतिहासको सबैभन्दा कठिन परिस्थितिबाट गुज्रिरहेको छ। त्यहाँ चारैतिर विनाश भएको छ। यति मात्रै होइन, संसारको एकमात्र यहुदी राष्ट्रका नागरिक लगातार आफ्नो मातृभूमि छोड्दैछन्। 1 करोडभन्दा पनि कम जनसङ्ख्या भएको इजरायलबाट लाखौँ मानिस अहिले अन्य देशहरूमा गइरहेका छन्। इजरायलबाट कति मानिस पलायन भए भन्ने विषयमा फरक फरक रिपोर्ट आएका छन्। केन्द्रीय तथ्याङ्क ब्युरोका अनुसार सन् 2023 लगभग 24,900 इजरायली नागरिकले देश छोडेका छन्। यो सङ्ख्या सन् 2022 तुलनामा लगभग 44% बढी हो। अझ चिन्ताको विषय त के छ भने देश फर्किनेहरूको सङ्ख्या पनि लगातार घट्दै गएको छ। यसको मुख्य कारण प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सरकारको पुनरागमनलाई मानिएको छ। देशमा राजनीति र आर्थिक अस्थिरता बढ्दै गएको छ। इजरायली नागरिकमा निराशा बढ्दै गएको छ। यो युद्ध लामो समयसम्म चल्न सक्ने भएले नागरिकहरू सडकमा मात्र उभिएका छैनन्, अहिले उनीहरू देश छोड्दैछन्। संयुक्त राष्ट्रसङ्घको एक रिपोर्टका अनुसार सन् 2023 अक्टोबर 7 हमासको नरसंहारपछि लगभग 2,00,000 नागरिकलाई या त निकालियो या उनीहरू आफै देश छोडेर गए। यीमध्ये ठूलो सङ्ख्या उत्तरी इजरायलमा बसोबास गर्ने नागरिक छन्। उत्तरी इजरायलबाट झन्डै 80,000 मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। यसबाहेक यो युद्ध सुरु भएपछि सन् 2024 करिब 90,000 मानिसलाई आन्तरिक रूपमा विस्थापन गरिएको छ, अर्थात् उनीहरूलाई आफ्नो घरबाट निकालेर इजरायलभित्रै सुरक्षित स्थानहरूमा सारिएको छ। यी दुई रिपोर्टले के देखाउँछ भने इजरायलमा न राजनीतिक रूपमा अवस्था राम्रो छ, न त आर्थिक रूपमा नै। युद्ध सुरु भएदेखि हमास र हिजबुल्लाह दुवैले इजरायलमाथि सक्दो तागत लगाएर आक्रमण गरिरहेका छन्, जसबाट स्थिति साँच्चै गम्भीर भएको छ। युद्धको पछिल्लो अपडेटका बारेमा कुरा गर्ने हो भने हिजबुल्लाहले भर्खरै इजरायलमाथि ठूलो आक्रमण गरेको छ। उसले 165 ड्रोनले आक्रमण गर्दा इजरायलको आइरन डोम प्रतिरक्षा प्रणालीले समेत त्यसलाई रोक्न असफल भयो। त्यसपछि पनि हिजबुल्लाहले आक्रमण रोकेको छैन। यता इजरायल र इरान पनि युद्धको मुखैमा पुगेका छन्। अक्टोबर 1 भएको इरानी आक्रमण र त्यसपछि इरानी आक्रमणको जवाफ दिँदै अक्टोबर 26 इजरायलले 100 फाइटर जेट मार्फत गरिएको जवाफी आक्रमणले युद्ध चर्किँदै गएको छ। इजरायलका ती फाइटर जेटले इराकी हवाई क्षेत्रबाट उडान भरेका थिए। इरानले अहिले फेरि इजरायलमाथि ठूलो र विनाशकारी आक्रमणको तयारी गरिरहेको छ। अमेरिका र उसका सहयोगी इरानलाई आर्थिक रूपमा कमजोर बनाउन चाहन्छन्। त्यही कारण इरानमाथि विगत 45 अनेकौँ प्रकारका प्रतिबन्ध लगाइएको छ। इजरायलले इराकबाट आफ्ना फाइटर जेट उडाएर इरानी तेल केन्द्रलाई निशाना बनाएको भए पनि इरानको रक्षा प्रणालीले त्यसलाई सफलतापूर्वक रोक्यो। तर इजरायलले भने अमेरिकाको आग्रहमा आफूले तेल केन्द्रमा आक्रमण नगरेको दावी गरिरह्यो। विशेषज्ञहरूका अनुसार इजरायलको लक्ष्य त इरानका तेल तथा ग्यास केन्द्र नष्ट गरेर उसलाई आर्थिक र रणनीतिक रूपमा कमजोर पार्ने नै थियो, तर उसको उद्देश्य पूरा भएन। अब इरान पनि इजरायललाई आर्थिक रूपमा कमजोर पार्ने रणनीतिका साथ द्रुत गतिमा अगाडि बढिरहेको छ। यसका लागि इरानले लेबनानमा हिजबुल्लाह, गाजामा हमास तथा यमनमा हुथी र इराकमा इस्लामिक रेजिस्टेन्स फोर्स मार्फत इजरायलमाथि दबाब सिर्जना गरिरहेको छ।
जानकारहरूका अनुसार मध्यपूर्वमा वास्तविक युद्ध इजरायलले नभएर अमेरिकाले लडिरहेको छ। इजरायललाई त इरान समर्थित सङ्गठनहरूले नै तह लगाइरहेका छन्। इजरायल प्राविधिक रूपमा जतिसुकै उन्नत भए पनि यो एउटा सानो देश हो, यो कुनै ठूलो र बलियो अर्थतन्त्र पनि होइन। पश्चिमी मिडियाले प्रोक्सी भन्ने गरेका इरानका सहयोगी समूहहरूले इजरायलमाथि यति धेरै रकेट बर्साएका छन् कि अब लगानीकर्ता इजरायलमा लगानी गर्न हिचकिचाउन थालेका छन्। इरानले आफ्ना प्रोक्सी मार्फत यति धेरै आक्रमण गरेको छ कि इजरायलमा अब कुनै पनि लगानीकर्ता प्रवेश गर्न चाहिरहेका छैनन्। नागरिक असुरक्षित भएर सेल्टरमा बसेका छन्। यहाँसम्म कि प्रधानमन्त्री बेन्जामिन नेतान्याहु समेत बङ्करमा लुकेर बसिरहेका छन्। इजरायल अहिले आर्थिक रूपमा धेरै कमजोर भइसकेको छ। उसको सम्पूर्ण अर्थतन्त्र पतनको सङ्घारमा पुगेको छ। इरानले इस्लामिक प्रतिरोधी शक्तिहरूको यस्तो जटिल जालो बिछ्याएको छ कि इजरायली सेनालाई उनीहरूसँग लड्न धेरै ठूलो खर्च गर्नु परिरहेको छ। इजरायल विरुद्ध लडिरहेका विद्रोही समूहले आफ्नो बलबुत्तामा युद्ध लडेको भए पनि इजरायली सेनामाथि भने इजरायली सरकारले नै खर्च बेहोर्नुपर्छ। त्यसैले यो युद्ध इजरायलका लागि धेरै महँगो बन्दै गएको छ। यसरी लामो समयसम्म विभिन्न मोर्चाहरूमा लडाइँ लडिरहँदा इजरायल पनि अन्तत आर्थिक रूपमा धेरै कमजोर हुनेछ। सायद तपाईँलाई जिज्ञासा लाग्न सक्छ, यति बेला इजरायलले इरानका सबै प्रोक्सीहरूमाथि भीषण कारवाही गरेको छ। उनीहरूका शीर्ष नेताहरू सबै मारिएका छन्, तर पनि इजरायल नै कसरी कमजोर भयो त? युद्ध त इजरायलले नै जितिरहेको छ, तर पनि इजरायल नै कसरी कमजोर भयो त? युद्ध त इजरायलले नै जितिरहेको छ नि। हो, तपाईँले ठिक भन्नुभयो, यो सतहमा देखिएको यथार्थ हो। तर यदि हामीले गहिरिएर आर्थिक पक्षबाट हेर्ने हो भने इजरायलले युद्ध जितेर पनि ऊ कमजोर भइरहेको छ। यसलाई बुझ्नको लागि हामीले इजरायलको उन्नत मानिएको हवाई प्रतिरक्षा प्रणालीको खर्चको बारेमा बुझ्नुपर्ने हुन्छ। आइरन डोम भनिने इजरायलको बहुतह स्तरीय हवाई रक्षा प्रणालीमा विद्रोही समूहको रकेट वा मिसाइल रोक्न लाखौँ डलर खर्च गर्नुपर्छ। तर यसका विपरीत हिजबुल्लाह र हमासले प्रयोग गर्ने हतियार धेरै सस्ता र प्रभावकारी छन्। त्यसैले इजरायलले प्रतिरक्षाका लागि मात्रै दैनिक लाखौँ डलर खर्च गरिरहेको छ। 2 लाखको मिसाइल रोक्न इजरायलले 20 लाखभन्दा बढी खर्च गर्नु परिरहेको छ। इरानमाथि लगाइएको कडा आर्थिक प्रतिबन्धका बावजुद उसले प्यालेस्टिनी मुद्दामा लामो सङ्घर्ष गर्नका लागि धेरै पहिलेदेखि तयारी गरिरहेको थियो। इरानको वास्तविक शक्ति इजरायललाई चारैतिरबाट घेरिरहेका उसका प्रोक्सी समूह हुन्, जो लामो समयसम्म युद्ध लड्न माहिर छन्। जबसम्म इजरायल युद्ध जारी राख्न चाहन्छ, तबसम्म उनीहरू लडिरहनेछन्। उनीहरूका सस्ता ड्रोन इजरायलमा जताततै खसिरहेका छन्। त्यसबाट करोडौँ डलरका कारखाना ध्वस्त भइरहेका छन्। त्यही डरका कारण कोही पनि त्यहाँ लगानी गर्न तयार छैनन्। इजरायलले इस्लामिक प्रतिरोधलाई कमजोर बनाउन बेहिसाब पैसा खर्च गर्नु परिरहेको छ। इजरायललाई आर्थिक रूपमा कमजोर बनाउने रणनीति अनुसार इस्लामिक प्रतिरोधी समूहले अहिले हाइफा र अक्कार जस्ता सहरलाई निशाना बनाएको छ। हाइफा इजरायलको व्यापारिक केन्द्र मानिन्छ र विश्वको सबैभन्दा ठूलो बन्दरगाहको रूपमा विकसित गरिरहेको छ। हाइफामै इजरायलका नौसैनिक जहाज र पनडुब्बी रहेका छन्। त्यसैले अब हिजबुल्लाह र हुथीको निशानामा यी 2 सहर रहेका छन्। विज्ञहरूका अनुसार इरानको वर्षौंको तयारीले अन्तत परिणाम देखाउँदैछ। प्रत्येक दिन बित्दै जाँदा इजरायल आर्थिक रूपमा कमजोर बन्दै गएको छ। उसका पछाडि अमेरिका, जर्मनी, फ्रान्स र अन्य युरोपेली देशहरूको सहयोग नहुने हो भने अब इजरायल उठ्नै नसक्ने गरी थलिनेछ। हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहले आफ्नो हत्या हुनुभन्दा पहिले नै एउटा ठूलो युद्ध रणनीति तय गरेका थिए। उनको रणनीति यदि बेरुतमा हमला भयो भने तेल अभिबमा आक्रमण गर्ने र मैसतमा हमला भयो भने हाइफामा आक्रमण गर्ने थियो। यसको मतलब इरान र उसका सहयोगी सङ्गठन धेरै चलाखीपूर्व लडिरहेका छन्। त्यसैले 1 वर्षभन्दा बढी समय बितिसक्दा पनि न त हमास समाप्त भएको छ, न हिजबुल्लाहलाई नै नष्ट गर्न सकिएको छ। यति मात्रै होइन, अमेरिकी आक्रमणका बावजुद लाल सागरमा हुथीको दबदबा कायमै छ। यता इरानको प्रोक्सीकै कारण इजरायलले निकै ठूलो क्षति बेहोर्नु परिरहेको छ। त्यसो त इजरायलको क्षतिबारे पश्चिमी र इजरायली मिडियामा खासै चर्चा गरिन्न। इजरायलले आफ्नो दैनिक भइरहेको क्षति लुकाइरहेको छ।
यदि वास्तविक क्षति बताउने हो भने युद्धमा नकारात्मक असर पर्ने मात्र होइन, आफ्नै देशका नागरिकहरू पनि आन्दोलित हुन सक्छन्। त्यसैले यति बेला इजरायलमा भएको क्षतिबारे धेरै कुराहरू लुकाइएका छन्। अमेरिकी युद्धपोतमा हुथीको आक्रमण। गाजा युद्ध सुरु भएपछि सन् 2023 नोभेम्बरदेखि यमनका हुथीले लाल सागरमा आक्रमण सुरु गरेका थिए। हुथीले इजरायल र अमेरिकासँग जोडिएका कार्गो र सैन्य जहाजहरूलाई ड्रोन र मिसाइलले आक्रमण सुरु गरेका थिए। तर हेर्दा हेर्दै अब हुथी इजरायली सहर तेल अभिवसम्म आइपुगेको छ। उसका मिसाइल र ड्रोनले इजरायल भित्रै आक्रमण गरिरहेका छन्। इजरायलको सुरक्षा बलियो बनाउन अमेरिकाले लाल सागरमा युद्ध पोत तैनाथ गर्यो, तर यसका बावजुद हुथी पछि हटेन, बरु उसले आफ्ना आक्रमण अझै तीव्र बनायो। अहिले हुथी लाल सागरदेखि अरबको खाडी, हिन्द महासागर र अरब सागरसम्म भीषण आक्रमण गरिरहेको छ। यही क्रममा विगत 8 घण्टामा हुथीहरूले मध्य पूर्वमा 2 ठूला आक्रमण गरेको छ। हुथीले पहिलो आक्रमणमा अरब सागरमा तैनात अमेरिकी विमानवाहक यूएसएस अब्राहम लिंकनलाई निशाना बनायो। उनीहरूले एकसाथ क्रुज मिसाइल र ड्रोन प्रहार गरेका थिए। हुथीले बताए अनुसार त्यो अमेरिकी जहाज हुथीमाथि आक्रमण गर्ने तयारीमा थियो, तर त्योभन्दा पहिले नै उनीहरूले आक्रमण गरे, जुन एकदमै सटीक थियो। हुथीका प्रवक्ता ब्रिगेडियर जनरल याहिया सारीले पनि यो आक्रमणको पुष्टि गरेका छन्। यो आक्रमणपछि हुथीले लाल सागरमा रहेका 2 अमेरिकी विनाशक जहाजमा मिसाइल र ड्रोन प्रहार गरेको थियो। लाल सागर क्षेत्रमा सैन्य द्वन्द बढाउनका लागि अमेरिका र बेलायत प्रत्यक्ष रूपमा जिम्मेवार रहेको हुथीको आरोप छ। त्यसैले दुवै देशका जहाजमा यस्ता आक्रमण भइरहने चेतावनी हुथीले दिएको छ। हुथीले के पनि भनेको छ भने इजरायलका लागि बेलायत र अमेरिकाको समर्थनले उसलाई आफ्नो अधिकार प्रयोग गर्नबाट रोक्न सक्दैन। बेलायती र अमेरिकी सेना हुथीमाथि आक्रमण गर्ने तयारीमा रहेको दावी पनि हुथी प्रवक्ताले गरेका छन्। तर हुथीले त्यो तयारी विफल बनाइदियो। हुथीको यो आक्रमणपछि अमेरिकी र बेलायती सेना पछि हट्न बाध्य भएका छन्। हुथीले आक्रमण गर्नुअघि अमेरिका र बेलायतले यमनभित्र धेरै पटक हवाई आक्रमण गरेका थिए। यमनी सञ्चार माध्यमका अनुसार अमेरिका र बेलायतका लडाकु जहाजले अल्तुहा जिल्लाको अल फाजा क्षेत्रमा 3 हवाई आक्रमण गरेका छन्। तर यी आक्रमणबाट कुनै सैन्य क्षति नभएको दावी हुथीको छ। उता इजरायली आक्रमणपछि गाजाको धेरैजसो भाग बस्न लायक छैन। 1 पहिले अमेरिकाले इजरायलसँग धनजनको क्षति कम गर्नका लागि ठोस कदम चाल्न माग गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार विगत 30 गाजामा 1,000 धेरै मानिस मारिएका छन्। मारिनेमा धेरैजसो सर्वसाधारण छन्। धेरैजसो मानिस स्कुलमा शरण लिइरहेको अवस्थामा इजरायलले गरेको आक्रमणमा परेर मारिएका थिए। उता इजरायली सेना भने हमासलाई निशाना बनाएको बताइरहेको छ। मानिसहरू एउटा रोटीका लागि सङ्घर्ष गरिरहेका छन्। खाना पुर्याउनका लागि अमेरिकी माग अनुसार इजरायलले केही चोक खुल्ला गरेको भए पनि त्यो पर्याप्त छैन। अमेरिकाले दैनिक कम्तीमा 350 ट्रक गाजामा प्रवेश दिन माग गरेको थियो, तर त्यहाँ दैनिक 40 ट्रक मात्रै प्रवेश गर्न पाएका छन्। इजरायलले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई गाजामा प्रवेश गर्न दिएको छैन। गाजामा अमेरिकी माग अनुसार राहत सामग्री पुगेको छैन। केही इलाकामा मानिसहरू भोकले तडपिरहेका छन्। विगत 1 इजरायलले अमेरिकाका धेरैजसो चेतावनी उल्लङ्घन गर्दै आएको छ, तर गाजामा अहिले जुन स्थिति देखिएको छ त्यो सबै अमेरिकी हतियारकै परिणाम हो। अहिले पनि अमेरिकी हतियारको आपूर्ति रोकिएको छैन। अहिले इजरायलको सडक तातिएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध सडकमा प्रदर्शन सुरु भएको छ। ठूलो सङ्ख्यामा मानिसहरू सडकमा निस्किएका छन्। उनीहरूलाई नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेको छ। सयौं प्रदर्शनकारी पक्राउ परेका छन्। केही समय अघि मात्र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षा मन्त्री योव ग्यालेन्टलाई बर्खास्त गरेका थिए। वास्तवमा ग्यालेन्टले युद्ध लम्ब्याउनुभन्दा पहिला बन्धक रिहा गराउनुपर्छ भन्ने धारणा राखेका थिए, किनकि इजरायलको युद्ध गाजा हुँदै लेबनान र इरानमा प्रवेश गरिसकेको छ। वास्तवमा इजरायलले बन्धक नागरिकको उद्धार गर्नु पहिलो प्राथमिकता थियो, तर प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बन्धक नागरिकलाई युद्धमा बलि चढाउँदै पुरै मध्यपूर्व कब्जा गर्ने शैलीमा युद्ध चर्काइरहेका छन्।
वास्तवमा हमास कुनै आतंकवादी संगठन होइन, ऊ त देशको भूमिका लागि लडिरहेको योद्धा हो। यो कुरा इजरायलले ढिलो चाँडो बुझ्नु जरुरी छ। दर्शक वृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।